यस भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको अ डे नामको एउटा पोएम डिस्कस गर्दैछौँ। अ डे की राइटर हुन् अमेरिकन पोएट इमिली डिकिन्सन। अमेरिका की एउटा फेमस राइटर डिकिन्सन को जन्म 1830 मा भएको थियो भने उनको मृत्यु 1886 मा भयो। कवि डिकिन्सन नेचरले एकदमै साय थिइन्। उनी आफ्नो धेरै जसो समय घरमै बिताउने गर्थिन्। उनी प्राय जसो आफ्नो बेडमै रहन्थिन् र उनका साथीहरूसँग पनि उनको लेटरको थ्रुबाट मात्र कुराकानी हुने गर्थ्यो। कवितामा कविले उत्कृष्ट इमेजरीज र सिम्बलहरूको प्रयोग गरेर एउटा सुन्दर दिनको वर्णन गरेकी छिन्, जसले बच्चाहरूलाई आफ्नो इनोसेन्सबाट एक्सपिरियन्ससम्म लैजान्छ। कवितामा विशेष गरी 3 सिम्बलहरूको प्रयोग गरिएको छ, सनराइज, सनसेट र डे। कवितामा डेले अथवा दिनले जीवनलाई सिम्बलाइज गरेको छ, त्यसै गरी सनराइजले जन्मलाई र सनसेटले मृत्युलाई। यसरी कवितामा सिम्बल्सहरूको प्रयोग गरेर सूर्योदय कसरी हुन्छ, सूर्योदय पछि के हुन्छ र सूर्यास्त पछि के हुन्छ, यी सबै कुराहरूको वर्णन गरिएको छ। पहिलो स्टान्जामा सनराइज कसरी हुन्छ यही कुरालाई कविले डिस्क्राइब गरेकी छिन्। फर्स्ट स्टान्जामा रिभन्स शब्दको प्रयोग गरिएको छ। यहाँ रिभन्स भनेर घामका किरणहरूलाई बुझाउन खोजिएको हो। घामको किरण एक गरी स्टिपलको माथिबाट ओर्लन्छ र स्टिपलको रङ भने ब्लूबाट पर्पलमा चेन्ज हुन्छ। सूर्योदय भएको खबर स्क्विरल जति चाँडो दौडन्छ त्यति नै चाँडो फैलने गर्छ। यसरी फर्स्ट स्ट्यान्जामा नेचरमा आउने सामान्य चेन्जेसलाई पनि अप्रिसिएट गरेको पाइन्छ। स्ट्यान्जा 2 भने सनराइज पछिको सिचुएसनलाई एक्सप्लेन गरिएको छ। सूर्य उदय पछि पहाडको टुप्पोमा आउने चमक र उज्यालोलाई यस स्ट्यान्जामा डिस्क्राइब गरिएको छ। द्याट मस्ट ह्याभ बिन द सन, यो स्टेटमेन्ट दिएर यस स्ट्यान्जामा स्पिकर चाहिँ कुनै ठुलो मान्छे नभएर एउटा बालक मात्र भएको कुरा बुझाउन खोजिएको छ, किनकि एउटा बालकलाई मात्र घाम हो भनेर छुट्याउन केही समय लाग्छ र ऊ उत्साहित हुन्छ। कविताको थर्ड स्ट्यान्जामा घाम उदाएपछि कसरी अस्ताउँछ यही कुरालाई डिस्क्राइब गरिएको छ। स्पिकरले यहाँ केही दुःख पनि व्यक्त गरेकी छिन्, किनभने उनलाई चाहिँ सनसेट कसरी हुन्छ यो कुराको खासै नलेज हुँदैन, तर आफूलाई जे जति थाहा छ उनले त्यही कुरालाई प्रस्तुत गर्न यस स्ट्यान्जामा खोजेकी छिन्। यस स्ट्यान्जामा जीवन सुरु हुनुदेखि अन्त्य हुनुसम्मको चेन्जलाई घाम उदाउनु र अस्ताउनुसँग कम्पेयर गरिएको छ। येलो बोइज एन्ड गर्ल्स यो फ्रेन्जलाई पनि यस स्ट्यान्जामा घामका किरणहरू नै बुझाउँछ। फोर्थ स्ट्यान्जामा डोमिनी इन ग्रे भन्ने फ्रेजले गडलाई सिम्बलाइज गरेको छ, त्यसै गरी फ्लकले मान्छेलाई र इभिनिङ बार्डले दिनको अन्त्यलाई अथवा जीवनको अन्त्यलाई सिम्बलाइज गरेको छ। स्पिकरको विचारमा भगवानले नै मान्छेलाई डेस्टिनेसनसम्म लिड गरिरहनुहुन्छ। जब घाम अस्ताउँछ तब साँझको स्वागत गरिन्छ। अस्ताएको घामले जीवनको अन्त्यलाई बुझाएको छ। यसरी स्याड नोटमै यो कविताको अन्त्य हुन्छ।